मापे जाने बाटोलाई मैले करिब 2 वर्षमा 5-6 करोड लगाएर सोलिङ गरियो। ठेकेदार साहबले धेरै जति थियो रोलरले पेल नभनेर मान्नु भएन, त्यो कहिले थिएन। हाम्रो मापे जाने सोलिङ एकदम लचकदार भएर मात्रै जानुपर्ने अवस्था बन्यो। यो वास्तवमा दुःखदायी कुरा हो। त्यो अर्थमा मैले नगरपालिकाका मेयर साहबलाई आइन्दा यो नगर्न भन्दा पनि यो खालको व्यवहार नदेखाउनु भन्नु पनि, तपाईँ सोलुको जनताको नेता बन्दी हो भने, तपाईँ सोलुको जनताको जनप्रति बन्ने लालच छ भने यो कामलाई अबदेखि बन्द गर्नुहोस् है मेयर साहब, नगर पिता भनेर पनि आग्रह गर्न चाहन्छु। म नगर प्रमुखको हैसियतले मैले दिन सक्दिनँ भने उहाँले जवाब दिने गर्नुहुन्छ अरे। यो काम म नगर प्रमुखलाई हार्तापूर्वक अनुरोध गर्छु। यो व्यक्तिगत सम्पत्ति कसैको छैन, त्यसकारण जसलाई चाहिन्छ सोलुको बासीलाई दिनुपर्छ। सोलुको जनताले मागेको चिज तपाईँसँग छ, तपाईँले लिने भाडा दिएर दिनुपर्छ। सिंहदरबारको अधिकार गाउँमा आयो भने सरकार हो, तर त्यो बेलासम्म स्थानीय सरकारले देखेको थिएन। नाक माथिको त्यो यो भवन, यो ठाउँ नगरले दिने बजेटमा, नगरले वितरण गर्ने योजनाहरूमा यो जिम्मेदारी भवनले पाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। तपाईँ राई भएकै कारणले नदिनु पर्ने, म नेवार भएकै कारणले नदिनु पर्ने छैन, तपाईँ शेर्पा भएकै कारणले नदिनु पर्ने छैन, तपाईँ मगर र तामाङ क्षेत्र बाहुन भएकै कारणले नदिनु पर्ने छैन। तर सरकारको सम्पत्ति सबैको अधिकार लाग्छ, सबैले त्यसमा हकदारी गर्न पाइन्छ। सदनमा यसले एउटा अभाव भएको सवालको अन्त्य गरेको छ। नवनिर्मित विधायक भवन सभा उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आमन्त्रित मौसमको प्रतिकूलताको कारण अनुपस्थित रहनुभएका प्रमुख अतिथि, नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यू, विशेष अतिथि यो संस्थाको जन्मदाता जिमी राईको भाषा संस्कृति र हरेक खालको समस्यालाई एकजुट गर्दै आफ्नो अस्तित्वलाई बचाइराख्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर यो संस्था स्थापना गर्न लागि पर्नुभएका तपाईँको संस्थाको केन्द्रीय अध्यक्ष एस बहादुर राईज्यू, पालिकाका अध्यक्षज्यूहरू, उपप्रमुख ज्यू, उपाध्यक्षज्यूहरू, ड्यान्स महासङ्घले अतिथि महानुभावहरू, नेकपा एमालेका अध्यक्षज्यू लगायत तपाईँ सम्पूर्ण पार्टीका प्रतिनिधि साथीहरू अनि तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैसँग म हार्दिक अभिवादन टक्राउन चाहन्छु। समयको पाबन्दीलाई ख्याल गरेर मैले छोटो बोल्ने अनुमति चाहन्छु। त्यसभन्दा पहिलो अघि नै रक्षा मन्त्रीज्यूले सबै प्रदेशका मान्य कुमार राजनाज्यूले बताउनुहुन्छ भन्नुभएको छ, मैले त्यसलाई केही जोड्ने प्रयत्न गर्छु। यो हल बनाउनको निम्ति तपाईँले हामीलाई पठाउनै भएको रहेछ, तपाईँले हामीलाई जिताउनै भएको रहेछ। सायद तपाईँले आफ्नो मत जाहेर गरेर होस्, सायद तपाईँले हामीलाई शुभकामना दिएर होस्, सायद तपाईँले नैतिक र भौतिक र आर्थिक रूपमा सहयोग गरेर होस्। सोलुखुम्बुको जनताले मानवीर राई र बुद्धि कुमार राजनलाई जिताको भन्ने आरोप लगाउनु भएको छ। त्यो अर्थमा म रक्षा मन्त्री मानवीर राई र मेरो तर्फबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु र मानवीर राईले जे कुरा भन्नुभएको छ त्यो कुरालाई सामान्य रूपमा बिचमा जोड्दै जानेछु। अब मलाई तपाईँलाई धन्यवाद भन्छु, बधाई भन्छु। किन भने आफ्नो भाषा र संस्कृति जगेर्ना गर्ने अनि आफ्नो जातमा परेको पिछडेको व्यक्तिहरूलाई सँगसँगै अगाडि बढाउँदै लागेको उद्देश्यका साथ तपाईँले
उहाँले थाल्नुभयो यो संस्था आज 27 वर्षबाट अगाडि बढ्दैछ। बाबी सर्दै आएको संस्थाले धेरै अप्ठ्यारोहरू पार गरे। मलाई पनि केही कुरो थाहा छ। तपाईँले यो जेठो जम्मा गर्नुहुँदा हाम्रा जिल्लाकी वरिष्ठ भनदाले तपाईँलाई रोक्ने प्रयत्न गरेकै थिए। मयौँ भन्नेहरूले अवरोध खडा गर्ने प्रयत्न नगरेको होइन, तर पनि तपाईँ धरतीपुत्रहरूले तपाईँ जीवीहरूको हिम्मतका साथ हिम्मतले तपाईँहरूलाई हाम्रो पनि सामान्य साथ चाहिँ तपाईँ आज 27 वर्ष पुग्दाखेरि अब हामी किलो गाडी भई शल्यको सदरमुकाममा पनि जीवीहरूको अस्तित्व कायम गर्न सफल भयो भने जुन भावनाले आज यो भवनको उद्घाटन गराउनको निम्ति रक्षा मन्त्रीज्यू र मलाई बोलाउनु हो, त्यसको निम्ति फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। मैले अब यो पार्टीलाई यहीँ छाड्छु। यो भवन बनाउने काममा मैले अघि भने जस्तै मैले व्यक्तिगत रूपमा केही गर्न सकिनँ, तर तपाईँले जे जिम्मा दिनुभएको थियो त्यो हामीले पुरा गरिरहेको छौँ, मैले पुरा गरिरहेको छु। तपाईँले भन्नुभयो प्रदेश सरकारलाई बजेट बढाइदिए, बुद्ध कुमार भन्नुभयो प्रदेश सरकारलाई मैले मागेँ, प्रदेश सरकारलाई अनुरोध गरेँ, प्रदेश सरकारले त्यो सम्झ्यो 2 वर्षमा करिब 50 लाख रुपियाँ पठाइदियो। म आफू मन्त्री हुँदा 45 लाख निवेदन गरेको थिएँ, मन्त्री खुस्केको भोलिपल्ट बजेट पास हुन सकेन, त्यस कारण यो 25 लाखतिरै झर्दै गयो जस्तो लाग्छ मलाई। तर पनि त्यो बजेट 2 वर्षमा गरेर पुरा भएको जस्तो अनुभूति प्राप्त भएको छ, अनुभूति भएको छ। त्यस अर्थमा मैले तपाईँलाई रक्षा मन्त्रीज्यूबाट आएको बजेट पनि जानकारी गराउँ। अब अहिले संसद विकास कोष भन्ने कुरो हराएर गयो, सर्वोच्चले सम्मान्य सर्वोच्चले त्यसलाई रोकियो। त्यो अर्थमा अहिले हामीले हाल्ने बजेटहरू त्यस्तो कम छ, संसद विकास कोष हुँदैन। तपाईँले चाहेर हामीले इच्छा गरेर टक्क राखिहाल्नु भन्ने अवस्था छैन। त्यो अर्थमा पनि रक्षा मन्त्रीजीको तर्फबाट स्वरूप एउटा गरिब किसानको छोरा हामी तपाईँले जिताएको एउटा आशीर्वाद नेकपा एमालेका सदस्य अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीज्यूले हामीलाई देता है तो छप्पर फाटे देता हो भन्ने हिसाबले कुनै पनि यस्ता हामी जस्तो सानो नेताले नपाउने पोस्ट अर्थात् पद रक्षा मन्त्रीहरूले पाएका छन्। त्यो तपाईँको योगदान हो। तपाईँ तिमीहरूको भविष्यको एउटा खुड्किलो चढेको अनुभूति हो जस्तो मलाई लाग्छ। त्यस्तै गरेर म पहिलो कार्यकाल जिताउनु मलाई मैले प्रमुख सचेतकको आधार भूमिका निर्वाह गरेँ, जो 2/3 नेकपा हुँदाको अवस्था थियो। अनि दोस्रो पटक मेरो स्वास्थ्यको अवस्था ठिक नहुँदा पनि र मैले म आफू उड्दिनँ भनेर भनिरहँदा पनि मलाई पार्टीले त्यो उठ्नै पर्छ भन्ने जिम्मेवारी दिनुभयो। अर्थात् मान्य बुद्धि कुमार राजनगर स्वास्थ्यमा सुधार भएन र उहाँले उठ्ने इच्छा जाहेर गरे। म उहाँ सर्वसम्मत अन्यथा 3 जना साथीहरूको नाममा छलफल गर्ने भनेर जुन निर्णय गर्नुभयो र सत्य पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर उठ्नुपर्छ नेपाली भन्नुभयो। त्यो कारणलाई तपाईँले स्वीकारेर दोस्रो कार्यकाल जिताउनुभयो। अनि फेरि मलाई पनि यो 6 महिना 10-15 दिनको अवधिमा 3टा मन्त्रालय सम्हाल्ने अवसर मिल्यो। त्यो तपाईँहरूको आशीर्वादले हो, तपाईँहरूको सद्भावले हो, तपाईँहरूको यसले गर्छ भन्ने भावनाले ओतप्रोत भएर हो भन्ने अर्थमा मलाई आफूले बुझ्ने गरेको छु। त्यो भएको हुनाले तपाईँ सम्पूर्ण जिल्लावासीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। त्यो अर्थमा हामीले यो जिम्मेवारीको भवनलाई प्रयत्न गऱ्यौँ, रकम आयो। अनि मैले भन्छु जहाँ बुद्धि कुमारले पहिलो बिरुवा रोप्छ त्यो ठाउँमा सबैको आँखा पर्छ। त्योभन्दा अगाडि यो नगरले देखेकै थिएन। मैले जानेको त स्थानीय सरकार भनेको त आँखा चिम्ब गर्दा भेटिने सरकार हो।
सिंहदरबारको अधिकार गाउँमा आयो भने सरकार हो, तर त्यो बेलासम्म स्थानीय सरकारले देखेको थिएन नाक माथिको यो भवन यो ठाउँ। तर आज मैले त्यो जुन सुरु गरेँ पहिलो वर्ष, त्यसपछिबाट तपाईँहरूलाई नगरले पनि जुन साथ दिन थाल्यो अर्थात् बजेट निर्णय गर्न थाल्यो, नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई, कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू नगरमा हुनुहुन्छ, बसाइ सकेर आउनुभएको छ, त्यो अर्थमा तपाईँहरूको अधिकार छ नगरले दिने बजेटमा, नगरले वितरण गर्ने योजनाहरूमा यो जिम्मेदारी भवनले पाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। तपाईँ राई भएकै कारणले नदिनु पर्ने, म नेवार भएकै कारणले नदिनु पर्ने छैन, तपाईँ शेर्पा भएकै कारणले नदिनु पर्ने छैन, तपाईँ मगर र तामाङ क्षेत्र बाहुन भएकै कारणले नदिनु पर्ने छैन। यो कसैको व्यक्तिगत सम्पत्ति कसैले बाँड्नेवाला छैन, बाँडिँदैन। मेरो सम्पत्ति बाँडेर के बन्न सक्छ? केही पनि बन्न सक्दैन। तर सरकारको सम्पत्ति सबैको अधिकार लाग्छ, सबैले त्यसमा हकदारी गर्न पाइन्छ। त्यो अर्थमा नगरले जुन दृष्टिकोणले पछि हेर्न थाल्यो त्यसको निम्ति मैले धन्यवाद दिन चाहेको मात्रै। अब यो सदरमुकामलाई पर्यटकीय हिसाबले बनाउने कुरामा तपाईँले जति प्रमुख साथीले भन्नुभयो, जिम्मेदारीको तर्फमा तपाईँले जति बताउनुभयो, वास्तवमा त्यो असाध्यै मलाई गौरव लागेको छ। यो जिम्मेदारीको मात्रै भवन होइन, स्वामित्व जिम्मेहरूको साथमा छ। तर यो भवनमा हरेक जात जातिको कार्यक्रम हुनुपर्छ, हरेक पार्टीको कार्यक्रम हुनुपर्छ, हरेक सभाहरू यहाँ सञ्चालन हुनुपर्छ। तपाईँले जे राख्नु भएको छ सबै उपभोक्ता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, केन्द्रीय अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, तपाईँको भावनालाई धन्यवाद दिँदै बधाई भन्न चाहन्छु। यो सबैको सम्पत्ति हो। सदरमुकाममा परेको यो जिमीको भवन, यो नजिक जिमी राईको मात्र होइन भने जुन तपाईँको भावना छ, तपाईँको घोषणा छ, त्यसले गर्दा सबैको अपनत्व भवन बनेको छ। सदरमुकाममा यसले एउटा अभाव भएको सभाहरूको अन्त्य गरेको छ। मैले चाहेको थिएँ अहिले जहाँ सोलुङको नगरपालिकाको भवन बन्दैछ त्यो ठाउँमा एउटा सुविधा सम्पन्न सभा 1000 जना क्षमताको बनाउने मैले डिपिआर गरेका थिएँ। तर पनि जब नेकपा एमालेको जिल्ला समन्वय गयो तब त्यो चाहिँ अन्त्य भएर गयो। अहिले पनि डिपिआर तयार छ, तर नगरपालिकाले आफूले भवन बनाएर भए पनि सभा बनाउने जुन प्रयत्न गरेको छु भन्ने सुनेको छु। जो शिलान्यासको कार्यक्रमको बेलामा मेयर साहबले भन्नुभएको थियो त्यसको निम्ति यदि सभा बन्छ भने त्यो असाध्यै राम्रो हुनेछ। तर यदि सभा नबन्ने अनि फेरि नेकपा एमाले जित्यो, काङ्ग्रेसलाई नदिने, काङ्ग्रेसले जित्यो माओवादीलाई नदिने, यो खालको प्रविधिको त्यो नगरपालिकाले गर्छ भने त्यो साह्रै गद्दारी हुनेछ, त्यो जनता प्रतिको गद्दार गरिनेछ। त्यस कारणले म अहिले नै आग्रह गर्छु, जुनसुकै पार्टीले जितोस् नगर, जुनसुकै पार्टीको स्थानीय सरकार बनोस्, त्यो सबैको साझा हक बन्नुपर्छ, त्यो सबैको स्वामित्वमा हुनुपर्छ। जसलाई आवश्यकता छ त्यही पाउनुपर्छ। यदि त्यो गर्न सकिएन, नगरपालिका कुनै पार्टीको हातमा गयो वर्चस्व गर्न 5 वर्षको लागि जनताले दियो भने अर्कोलाई नदिने जुन व्यक्ति छ त्यसको अन्त्य गरिनुपर्छ। यो मैले किन भनेको भन्दाखेरि अहिले कुनै नगरपालिका कुनै चिजहरू प्रयोग गर्न कोसिस गर्यो भने त्यो उहाँले नचाहेको मान्छेलाई दिँदैन। म नगर प्रमुखको हैसियतले मैले दिन सक्दिनँ भने उहाँले जवाब दिने गर्नुहुन्छ। यो काम म नगर प्रमुखलाई हार्तापूर्वक अनुरोध गर्छु। यो व्यक्तिगत सम्पत्ति कसैको छैन, त्यसकारणले जसलाई चाहिन्छ सोलुङवासीलाई दिनुपर्छ। सोलुङको जनताले मागेको चिज तपाईँसँग छ भने तपाईँले लिने भाडा लिएर दिनुपर्छ। यदि तपाईँले हितै दिने अवस्था हो भने हितै दिनुपर्छ। होइन तपाईँले कानुन बनाउनु भएको छ, तपाईँ पनि एउटा स्थानीय सरकार हो, कानुन बनाए मुताबिक चार तिरेर अथवा शुल्क तिरेर तपाईँले प्रयोग गर्न दिन सक्नुपर्छ। मलाई याद छ मापे जाने बाटोलाई
मैले करिब 2 वर्षमा 5-6 करोड लगाएर सोइङ गरियो। ठेकेदार साहबले धेरै जति त्यो रोलरले पेल्नु नभनेर मान्नु भएको थियो, कहिले थिएन। हाम्रो मापे जाने सोइङ एकदम लचकदार भएर मात्रै जानुपर्ने अवस्था बन्यो। यो वास्तवमा दुःखदायी कुरा हो। त्यो अर्थमा मैले नगरपालिका मेयर साहबलाई आइन्दा यो नगर्न भने पनि, यो खालको व्यवहार नदेखाउनु हुनु पनि, तपाईँ सोलुको जनताको नेता बन्दी हो भने, तपाईँ सोलुको जनताको जनप्रति बन्ने लालच छ भने यो कामलाई अबदेखि बन्द गर्नुहोस् है मेयर साहब, नगर पिता भनेर पनि आग्रह गर्न चाहन्छु। त्यसो हुँदाखेरि यो सवालले त्यो पाठ सिकाएको छ। यो सवाल जीविको मात्रै नभएर सबै सोलुवासीको हुनेछ। सबै नेपालीहरू आउँदा यो सवालमा हरेक खालको कुरा गर्न पाइन्छ भने जुन भावनाले तपाईँलाई निर्माण गर्नुभयो, त्यसको निम्ति फेरि पनि म मान्य रक्षा मन्त्रीज्यू अनि म प्रदेशको सदस्य अनि म नेकपा एमालेको नेता भएको नाताले नेकपा एमालेको तर्फबाट समेत तपाईँलाई हार्दिक बधाई हुँदै धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर म नेकपा एमालेको संसदीय दलको तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेश सभाको तर्फबाट 93 सांसदको तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। र मलाई अब धेरै कुरा गर्नु छैन। जसले यो भवनको निम्ति योगदान गर्नुभएको छ, चाहे त्यो व्यक्तिगत किन नहोस्, चाहे त्यो संस्थागत किन नहोस्, चाहे त्यो सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू किन नहुन्, चाहे त्यो प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा र स्थानीय सभामा प्रतिनिधित्व गर्ने कुनै पनि जनप्रतिनिधिको तर्फबाट योगदान गर्नुभएको छ भने उहाँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अझै यसको 42 रोपनीमा धेरै काम गर्न बाँकी छ। त्यो कामको निम्ति पनि तपाईँ सबैले सहयोग गर्नुहोस्। अझै पनि हाम्रो करिब 2टा बजेट आउँछ। त्यो 2टा बजेट आउँदाखेरि मैले सक्ने योगदान तपाईँले माग गर्नुभएको कुरालाई प्रदेश सरकारमा दर्ज गराएर मैले प्रदेश सरकारका मन्त्री र कर्मचारी साथीहरूलाई आग्रह गरेर ल्याउने कोसिस गर्नेछु र यो एउटा नमुनाको रूपमा बनाउन मेरो योगदान रहनेछ। तपाईँको साथमा म सधैँ रहनेछु, तपाईँको साथमा सधैँ रहेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो। त्यसको निम्ति आज स्थानीय समितिलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ गर्दछु। धन्यवाद।